सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुमा नमस्कार। म उही गणित शिक्षक राजकुमार गुरुङ। म आज कक्षा 9 को पहिलो पाठ समूह अन्तर्गत समूहका क्रियाहरू भन्ने पाठ्यवस्तु लिएर आएको छु। अब विद्यार्थी भाइ बहिनीहरुलाई यो समूहका क्रियाहरू पढ्नु भन्दा विद्यार्थी भाइ बहिनीहरुले सबैजनाले पेज नम्बर 1 पल्टाउनु होला। कक्षा 9 को समूह भन्ने पाठको पेज नम्बर 1। विद्यार्थी भाइ बहिनीहरु, समूहका क्रियाहरू पढ्नु भन्दा अगाडि हामीले के जान्नु पर्यो त भन्दा समूह भनेको के हो, व्हाट इज सेट। समूह भनेको के हो अर्थात् व्हाट इज सेट। हामीले यो समूह भन्ने पाठ सानो कक्षादेखि नै कक्षा 6, 7, 8 देखि नै पढ्दै आइरहेका छौं। समूह भन्नाले सामान्य भाषामा भन्ने हो भने संकलन, कुनै वस्तुहरूको संकलन। तर हामीले के भन्न सक्छौं भने सबै संकलनहरू चाहिँ समूह होइनन् है। फेरि कस्ता कस्ता संकलन चाहिँ समूह हुन् त भनेर भन्दा विद्यार्थी भाइ बहिनीहरु, जुन वस्तुहरू राम्रोसँग किटान गरिएको छ अथवा जसलाई हामीले भन्छौं द सेट इज द वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट्स भन्छौं। त्यहाँ एउटा टर्म छ वेल डिफाइन्ड अथवा वेल डिफाइन्ड को मिनिङ भनेको राम्रोसित परिभाषित गरिएको। अब कस्तोलाई चाहिँ राम्रोसित परिभाषित गरिएको भन्ने त जस्तै मैले एउटा समूह चाहिँ 1 2 3 4 5 लेखे, अर्को एउटा संकलन अथवा समूह चाहिँ के लेखे त भन्दा 1 राम स्याउ छाता लेखे। अब विद्यार्थी भाइ बहिनीहरुले छुट्याउन सक्नुस् कि मैले पहिलो चोटी चाहिँ के लेखे त, के उदाहरण दिए त भन्दा 1 2 3 4 5 एउटा संकलन, अर्को चाहिँ के दिए त भन्दा 1 राम स्याउ र छाता। अब विद्यार्थी भाइहरुले सोच्न सक्नुहुन्छ यो दुईटामा के दुवै समूह हुन् त अथवा दुवै समूह होइनन् कि। अब विद्यार्थी भाइहरुले एकछिन सोच्न सक्नुहुन्छ। अब हामीले अघि नै भनिसकेका छौं राम्रोसँग किटान गरिएको, किटान कुनमा चाहिँ किटान गरिएको छ, कुनमा चाहिँ वस्तु अथवा आइटमहरुको किटान गरिएको छ त वेल डिफाइन्ड छ त भन्दा हामीले जस्तै माथिको पहिलो चोटी दिएको उदाहरणमा 1 2 3 4 5 छ, त्यो चाहिँ हामीले के भनेर परिभाषित गर्न सक्छौं त भन्दा यो त 1 देखि 5 सम्मको गन्ती संख्याको संकलन हो कि के हो भनेर किटान गर्न सक्छौं। तर अर्को दोस्रो चोटी दिएको उदाहरण जस्तै अथवा 1 राम स्याउ छाता भन्ने त्यो चाहिँ संकलन भन्ने हो भने विद्यार्थी भाइ बहिनीहरु त्यसलाई के को समूह भन्न सक्छौं त, के नाम दिन सक्छौं त। व्यक्तिको नाम अथवा व्यक्तिको समूह भनौं भने त्यहाँ राम मात्र एउटा व्यक्ति छ, 1 व्यक्ति हैन, स्याउ व्यक्ति हैन। त्यस्तै फलफुलको भनौं भने त्यहाँ स्याउ मात्रै छ। त्यसकारण यस्ता खालका संकलनहरू चाहिँ समूह होइनन्। त्यसैले एउटा टर्म अथवा एउटा पद के थाहा पाउनु पर्यो त, के जान्नु पर्यो त भन्दा व्हिच इज वेल डिफाइन्ड दैट इज सेट। जुन चाहिँ राम्रोसित परिभाषित गरेको छ त्यो चाहिँ समूह। त्यसैले हामीले अझ लोजिकल्ली भन्ने हो भने के भन्न सक्छौं त भन्दा म्याथमेटिकल ल्याङ्ग्वेजमा सबै समूहहरू संकलन हुन् तर सबै संकलनहरू समूह होइनन्। अथवा यसलाई अर्को अर्थमा भन्दा समूह अथवा सेट इज सबसेट अफ कलेक्सन, अथवा समूह चाहिँ कलेक्सनको उपसमूह। जसरी हामीले जस्तै सबै मानिसहरू जनावर हुन्, सबै जनावरहरू मानिस होइनन् भन्न सक्छौं, त्यस्तै सबै समूहहरू संकलन हुन् तर सबै संकलनहरू समूह होइनन्। अब भाइ बहिनीहरुलाई मैले पढाउन लागेको आजको विषयवस्तु चाहिँ के हो त भन्दा समूहका क्रियाहरू, अपरेसन अन सेट्स। अब यसमा भाइ बहिनीहरुले अपरेसन अन सेट्स समूहका क्रियाहरू भन्नेबित्तिकै एकचोटी 8 कक्षातिर फर्केर हेरौँ। हामीले 8 कक्षामा पनि केही सामान्य परिचयहरू त्यसको उदाहरणहरू पढेका थियौं। त्यसमा पहिलो समूहको क्रिया के पढेका थियौं त भन्दा संयोजन, समूहको संयोजन अथवा इन इंग्लिश युनियन अफ सेट्स, युनियन अफ सेट्स, समूहको संयोजन। दोस्रोमा हामीले के पढेका थियौं त भन्दा समूहको प्रतिच्छेदन अथवा इंटरसेक्शन अफ सेट्स। त्यस्तै तेस्रोमा हामीले पढेका थियौं समूहको फरक, डिफरेन्स अफ सेट्स। भाइ बहिनीले गुणागत रूपमा लेख्नुहोस् आफ्नो कपीमा पनि
डिफरेन्स अफ सेट्स। त्यस्तै 4 नम्बरमा समूहको पूरक। यी कुराहरू हामीले कक्षा 8 मा पनि पढेका हौं र हाम्रो कक्षा 9 मा पनि यो विषयवस्तुको रूपमा भएकोले मैले यसलाई व्याख्या गर्न गइरहेको छु। समूहको पूरक अथवा कम्प्लिमेन्ट अफ सेट्स। भाइ बहिनीहरूलाई जस्तै हामीले संख्याका क्रियाहरू के हुन् भन्यो भने हामी जोड घटाउ गुणन भागा भने जस्तै समूहका क्रियाहरू के हुन् त भन्यो भने हामीले भन्न सक्छौं समूहको संयोजन, समूहको प्रतिच्छेदन, समूहको फरक, समूहको पूरक। अब भाइ बहिनीहरूले आफ्नो किताबको पेज नम्बर 2 तिर हेर्नुस्, त्यहाँ पनि देखाइएको छ केही उदाहरणहरू र म त्यसलाई पनि व्याख्या गर्छु। अब सुरुमा समूहको संयोजन, मैले त्यसलाई व्याख्या गर्नतिर लागे। यी 4 वटा अपरेसनहरू अथवा 4 वटा क्रियाहरू मध्ये पहिलो क्रिया भनेको समूहको संयोजन। अब कस्तो क्रियालाई चाहिँ संयोजन भनिन्छ त, अथवा कुन क्रियाभित्र चाहिँ संयोजन गर्ने पर्दछ त भन्ने कुरालाई म व्याख्या गर्न गइरहेको छु। भाइ बहिनीहरूले व्याख्या भन्दा पनि एउटा उदाहरण हेर्नुस् त पहिला। जस्तै पेज नम्बर 2 को उदाहरण हेर्नुस् तपाईहरुले, त्यहाँ डायग्राम पनि दिएको छ एउटा। समूह ए मा छ, समूह ए मा भएका सदस्यहरू छन्, त्यहाँ डायग्राम हेर्नुस्। समूह ए मा के छन् त भन्दा 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5। समूह बी मा छन् 2 4 7 8। भाइ बहिनीहरूले अर्को तर्फबाट यसलाई व्याख्या गर्दाखेरि यी समूहहरू खप्टिएका हुन् कि अलग्गिएका हुन् भन्दाखेरि भाइ बहिनीहरूले के भन्न सक्नुहुन्छ त भन्दा यी समूहहरू खप्टिएका हुन्, किनभने यसमा 2 र 4 साझा छन्। अब हामीले पढ्न लागेको त अहिले खप्टिएको र अलग्गिएको भन्दा नि यो संयोजन कसरी गर्ने त, समूहको संयोजन कसरी गर्ने, अपरेसन कसरी गर्ने, फर्स्ट अपरेसन, हाउ क्यान वी डु द फर्स्ट अपरेसन, अथवा हामीले पहिलो अपरेसन जुन समूहको संयोजन त्यो कसरी गर्ने, त्यसलाई केले जनाउने, त्यसलाई भेनचित्रमा देखायो भने कसरी देखाउने, त्यो पढ्न लागिरहेका छौँ। अब भाइ बहिनीहरू समूहको संयोजन मैले 2 वटा समूह भने, एउटा ए बराबर 1 2 3 4 5, एउटा बी बराबर 2 4 7 8। अब यसको संयोजनलाई जनाउने केले त भन्दा ए युनियन बी। जसरी हामीले संयोजनलाई युनियन भने जस्तै युनियनको पहिलो अक्षर यु भएको कारण ए युनियन बी। अब यसलाई संयोजन भनेको के बुझ्नु पर्यो त भन्दा, अब भाइ बहिनीहरूलाई मैले जस्तै पहिला उदाहरणबाट हजुरहरूले यसो सोच्नुहोस् त व्याख्या गर्न। मैले संयोजनमा के लेखेँ त भन्दा 1 2 3 4 5 7 8। म आगमन विधिबाट गएँ 1 2 3 4 5 7 8। अहिले फेरि याद गर्नुहोस्, मैले ए युनियन बी, ए मा 1 2 3 4 5 थिए, बी मा 2 4 7 8 थिए। त्यसलाई संयोजन गर्दाखेरि भाइ बहिनीहरूले के लेख्नु भयो अथवा मैले के लेखाएँ त भन्दा 1 2 3 4 5 7 8। अब भाइ बहिनीहरूले सोच्नुहोस् संयोजन भने के रहेछ त। अब भाइ बहिनीले सोचिसक्नु भयो होला, संयोजन भनेको ए र बी मा भएका अथवा दिएको समूहमा भएका सबै सदस्यहरूलाई एउटै समूहमा तयार पारिन्छ भने त्यो ए युनियन बी हो। बुझ्नुभयो नि भाइ बहिनीहरू, दिएका समूहमा जे सदस्य छन् ती सदस्यहरूलाई एउटै समूहमा तयार पारिन्छ भने त्यसलाई के भनिन्छ, समूहको संयोजन भनिन्छ। अब भाइ बहिनीहरू कुनै भाइ बहिनीहरूले सोच्न सक्छ अथवा सोध्न सक्छौ, सर 1 ए मा 1 2 3 4 5 थियो, बी मा 2 4 7 8 थियो, त्यो 2 र 4 ए मा नै थियो बी मा नै थियो, हजुरले त एउटा मात्रै एकचोटि मात्रै लेख्नु भयो, 2 दुईटा 4 दुईटा छ। अब यहाँ आउन सक्छ त्यो सवाल। अब मैले यसलाई पनि क्लियर गर्दै, कुनै पनि समूहमा सदस्य दोहोर्याएर लेख्न पर्दैन। त्यसैले लेख्दाखेरि यहाँ कतिवटा मात्रै भयो, ए युनियन बी भित्र कतिवटा भयो, 1 2 3 4 5 6 7 वटा मात्रै भयो। तर ए मा कतिवटा थियो, 5 वटा, बी मा 4 वटा, 9 वटा हुनुपर्ने। किन 9 वटा भएन त, 2 र 4 दोहोरिएको छ, दोहोर्याएर समूहमा सदस्य लेख्न पर्दैन। त्यसकारण यो पहिलो ए युनियन बी अथवा पहिलो संयोजन भन्ने हामीले क्रिया चाहिँ कसरी गर्यौं त अथवा कसरी पढ्यौं त, दिएका समूहमा, यहाँ 2टा समूह मात्र हैन, 3टा 4 वटा 5 वटा जति नै हुन सक्छ, जतिवटा समूह दिए पनि त्यसको संयोजन भनेको ती सबै समूहका सदस्यहरूलाई एउटै समूहमा तयार पार्नु। त्यसो भए हामी के भन्न सक्छौं त भन्दा ए युनियन बी इज अल्सो वान अफ द सेट। ए युनियन बी पनि एउटा के हो, सेट नै हो, समूह नै हो। यो के हो, ए र बी को संयोजन हो।
अब यति मात्र जान्नु पर्यो, दिएका समूहका सदस्यहरूलाई एकै ठाउँमा अथवा एउटै समूहमा तयार पारिनु चाहिँ समूहको संयोजन हो। अब हामी दोस्रोतिर जाउँ भाइ बहिनीहरू। दोस्रो हाम्रो क्रिया के थियो त? मैले अघि नै भनिसकेको छु, दोस्रोमा हाम्रो समूहको प्रतिच्छेदन, अथवा यो प्रतिच्छेदन भन्दा भाइ बहिनीहरूलाई बानी परिसकेको छ। इन्टरसेक्सन भन्यो भने अझ क्लियर होला। इन्टरसेक्सन अफ सेट्स, समूहको प्रतिच्छेदन। अब भाइ बहिनीहरूले प्रतिच्छेदन भने चाहिँ के त? अघि संयोजन भने पुरै टोटालिटी, अब प्रतिच्छेदन भने त के त भन्दा द सेट व्हिच कन्टेन ओन्ली द कमन एलिमेन्ट अफ गिभन सेट्स, भनेको दिएका समूहमा भएका साझा सदस्यहरूको मात्रै समूह। जस्तै अघिकै इक्जाम्पल लिउँ, अघिकै उदाहरणमा भनौँ, ए मा के थियो भाइ बहिनीहरू? 1 2 3 4 5 थियो। बी मा के थियो? 2 4 7 8 थियो। अब ए र बी को साझा अथवा इन्टरसेक्सनलाई जनाउने चाहिँ केले त? अघि हामीले युनियन बी भन्दाखेरि चाहिँ हामीले युले जना जस्तै अहिले चाहिँ त्यही युनियनलाई चाहिँ घोप्ट्याएर लेखिदिने। इन्टरसेक्सन भनेको चाहिँ त्यसकै उल्टो, ए इन्टरसेक्सन बी। भाइ बहिनीले जानिसकेको छ, यो पहिलेको कक्षामा पनि पढिसकेका, त्यसैले यो नौलो कुरा छैन। ए इन्टरसेक्सन बी भनेको अब यसमा कुन कुन सदस्य चाहिँ साझा छन् भनेर भन्दा भाइ बहिनीहरूले सजिलै भन्न सक्छौँ। त्यहाँ आफ्नो किताबको भेनचित्रमा पनि हेर्न सक्छौँ। त्यो मैले दिएको उदाहरण, त्यो पहिलो उदाहरण, त्यहाँ पनि के छ त साझा सदस्यहरू भन्दा 2 र 4। ए र बी को साझा भनेको 2 र 4 भनेपछि 2 र 4 को मात्रै समूह चाहिँ यहाँ के हो? ए र बी को प्रतिच्छेदन हो। अब प्रतिच्छेदनले के भन्दो रहेछ त भन्दा दिएका समूहमा 2 वटा 3 वटा जति समूह छन् ती सबैको प्रतिच्छेदन निकाल्नुस् भने हो भने ती सबै समूहमा चाहिँ साझा छ कि छैन? पहिला साझा छैन भनेको कुरा पनि आयो। फेरि साझा छैन भने त्यसको प्रतिच्छेदन के हुन्छ त? खाली हुन्छ। खाली पनि त समूह हुन्छ नि भाइ बहिनीहरू, खाली। अथवा त्यसलाई अर्कोले के पनि जनाउँछ? फाइ भन्ने एउटा ग्रिक लेटरले पनि जनाउँछ। खाली ब्रेसेस अथवा खाली मझौला ब्राकेट अथवा फाइले पनि जनाउँछ। तर यहाँ त अहिलेको केसमा त हामीले अहिले दिइरहेको उदाहरणको केसमा त के छ भने ए र बी मा साझा 2 र 4 छ। त्यसकारण ए र बी को साझा भनेको 2 र 4 हो। त्यसकारण दोस्रो क्रियामा हामीले इन्टरसेक्सन पढ्दै गर्दा इन्टरसेक्सनले के भन्यो त भन्दा दिएको समूहमा भएका साझा सदस्यहरूको समूह नै इन्टरसेक्सन हो। त्यस्तै गरेर कहिलेकाहीँ एउटा समूह अर्को समूहको उपसमूह पनि हुन्छ है भाइ बहिनीहरू। जस्तै एउटा उदाहरण हजुरहरूले कपीमा लेख्नुस्, म भन्दै गर्छु। जस्तै ए भन्ने समूहमा 1 2 3 4 5 हुँदै गर्दा मानौ अर्को एउटा डी भन्ने समूह छ, त्यसमा 2 4 छ भने अब भाइ बहिनीहरूले ए र डी को साझा के हुन्छ त नि भन्दा अब यसमा ए र डी को सम्बन्ध के हो त्यो चिन्न पर्यो। जस्तै हामीले प्राय गरेर सम्बन्ध भने कि खप्टेको कि अलग्गेको भन्छौँ, यो पनि भाइ बहिनीहरूले सजिलै छुट्याउन सक्नुहुन्छ। ए मा के लेख्यो भाइ बहिनीहरू? 1 2 3 4 5। डी मा के लेख्यो? 2 र 4। भाइ बहिनीहरूले के छुट्याउन सक्छ त भन्दा डी मा भएका सदस्य त सबै ए मा छन् त सर भनेर भन्न सक्छौँ। अब यसलाई के भन्न सक्छौँ त हामी भन्दा डी चाहिँ ए को उपसमूह हो। त्यसलाई भेनचित्रमा बनायो भने डी लाई भित्र ए लाई बाहिर बनाउनु पर्छ, किनभने डी चाहिँ ए को बच्चा हो अथवा ए मा भन्दा डी मा कम छ। त्यो मात्रै नभएर ए डी मा जे छ त्यो सबै ए मा छ, तर ए मा जे छ त्यो डी मा छैन। त्यसैले डी ए को बच्चा हो। त्यसकारण डी मा के छन्? 2 र 4। ए मा के छन्? 1 2 3 4 5 भनेपछि 2 र 4 त लेखिसक्यो, बाहिरपट्टि 1 3 5 लेखौँ। अब यो केसमा चाहिँ साझा के हुन्छ त भाइ बहिनीहरू भन्दा साझा त त्यहाँ हेरेर पनि चिन्यो नि, सदस्यहरू हेरेर के साझा छन्? 2 र 4। अब 2 र 4 साझा हुने हो भने डी समूह नै यसको साझा रहेछ नि त भाइ बहिनीहरू। यसमा त ए इन्टरसेक्सन डी भनेकै के रहेछ त? डी रहेछ। किन त भन्दा डी इज सबसेट अफ ए और ए इज
सुपरसेट अफ डी, यसरी पनि भन्न सक्छौँ। यो उपसमूहको केसमा मैले भनेको जसरी हुन्छ भाइ बहिनीहरूले सदस्य हेरेपछि थाहा भइहाल्छ। अब यहाँ त मैले एउटा स्पेसिफाई गरेको मात्रै हो। अब भाइ बहिनीहरू हामी 3 नम्बरको क्रियामा जाउँ त। हाम्रो 3 नम्बरको क्रिया के थियो रे भाइ बहिनीहरू भन्दा 3 नम्बरमा थियो समूहको फरक। समूहको फरक, डिफरेन्स अफ सेट। अब यो फरक भन्ने कुरा हामीले नम्बर अथवा संख्यामा पनि सुन्छौँ नि। जस्तै 5 र 3 को फरक कति भन्यो भने भाइ बहिनीहरूले 5 बाट 3 घटाउँछौ 2 हैन। त्यस्तै अब यहाँ चाहिँ हाम्रो संख्यामा नभएर समूहमा फरक भन्ने कुरा आयो। जस्तै अघिकै उदाहरण लियौँ, एउटै उदाहरणबाट क्लियरिफाई हौँ। ए बराबर के छन् त 1 2 3 4 5, बी बराबर के छन् त 2 4 7 8। अब कसैले सोध्यो ए र बी को फरक कति, व्हाट इज द डिफरेन्स अफ ए एन्ड बी भनेर कसैले भन्यो भने सोध्यो भने ए र बी को फरकलाई ए माइनस बी ले जनाइन्छ भने बी र ए को फरक भन्यो भने बी र ए को फरक भन्यो भने हामी बी माइनस ए ले जनाउँछौँ। के ए माइनस बी र बी माइनस एउटै हो र भाइ बहिनीहरू? जसरी 5 माइनस 2 र 2 माइनस 5 एउटै हो र? होइन नि। त्यसकारण ए माइनस बी अब कसरी निकाल्ने? हामी तेस्रो क्रिया पढिरहेछौँ, त्यसमा छ डिफरेन्स अफ सेट्स अथवा समूहको फरक। समूहलाई फरक गराउन लागिरहेछौँ, समूहबाट एउटा समूहबाट अर्को समूह घटाउन लागिरहेछौँ। अब ए माइनस बी ले के भन्छ? यसले खोजेको समूह कस्तो हो त भन्दा ए माइनस बी भनेको ए भन्ने समूहबाट बी भन्ने समूह घटाउनुस् भनेको, अथवा ए बाट बी मा परेको जति हटाइदिनुस् भनेको। भेनचित्र हेरेर पनि भन्न सक्नुहुन्छ नि भाइ बहिनीहरू। ए बाट बी मा पर्या जति हटाउनुस् भनेपछि भाइ बहिनीहरूले के देख्नु भयो त भन्दा 1 3 5 यो ए माइनस बी। त्यस्तै गरेर बी र ए को फरक भन्यो भने भाइ बहिनीले के बुझ्नु पर्यो त भन्दा बी भन्ने समूहबाट ए मा पर्या जति हटाइदिने। हटाइदिँदाखेरि के बाँकी रह्यो? 7 8। बुझ्नु भएको नि भाइ बहिनीहरू? ए माइनस बी भनेको ए ओन्ली, अर्को अर्थमा भन्दा बी माइनस बी ए भनेको बी ओन्ली फर टु सेट। यहाँ दुईटा के सेटको मात्रै कुरा गरिरहेको छु मैले। अब हाम्रो अन्तिम क्रिया अथवा operation of sets, the last operation of sets is number 4, that is complement of set अथवा समूहको पूरक। अब भाइ बहिनीहरूले के जान्नु पर्यो भने यसमा पूरक भन्ने बित्तिकै एउटा समूह जान्नु पर्यो, त्यो हो यु अथवा सर्वव्यापक समूह। सर्वव्यापक समूह भन्नाले के बुझिन्छ भनेर कसैले भन्यो भने सर्वव्यापक समूह भनेको सबैभन्दा ठुलो समूह, त्यति भनेर मात्रै हुँदैन। दिएका समूहहरू सबै उपसमूह हुने गरी जुन समूह बनाइन्छ त्यो नै सर्वव्यापक समूह हो। जस्तै उदाहरणबाट क्लियर हुन्छ भाइ बहिनीहरू। 1 2 3 4 5 लाई मैले सेट ए मा राखेँ, अनि 2 4 7 8 लाई मैले सेट बी मा राखेँ। अब भाइ बहिनीहरूले यसलाई उपयुक्त हुने खालको एउटा सर्वव्यापक समूह बनाउन त भनेर भन्यो भने भाइ बहिनीले बनाइदिन सक्नुहुन्छ। 1 2 3 डट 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 अप टु 10 यो चाहिँ यो सर्वव्यापक समूह। यो कसरी सर्वव्यापक समूह भयो त यसको भन्दा ए र बी चाहिँ यु भित्रै छन्, त्यसैले यो यसको लागि सर्वव्यापक समूह। अब यो सर्वव्यापक समूह किन डिफाइन गरेको, किन यहाँ हामीले व्याख्या गरिरहेको त भन्दा समूहको पूरक पढ्दाखेरि समूहको पूरकलाई हामीले कसरी जनाउँछ भन्दा ए को पूरक अथवा ए कम्प्लिमेन्ट, ए को माथि बार अथवा ए को ड्यास अथवा ए को सी, ए को पावर सी। प्राय गरेर हामीले सानो क्लासहरुमा ए को पावर माथि ड्यास अथवा ए को पावर माथि बार त्यसले जनाउँछौं, त्यसलाई ए को पूरक भनिन्छ। ए को पूरक भने अब के हो त भन्दा सर्वव्यापक समूहबाट ए भन्ने समूह हटाइदिने, सर्वव्यापक समूहबाट ए भन्ने समूह हटाइदिने। जसरी अघि
a माइनस बी भन्दा a बाट b घटा जस्तै सर्वव्यापक समूहबाट a हटाइदिने a पूरक भन्नाले। जस्तै यहाँ अहिलेको केसमा u के थियो 1 2 3 डट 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 10 थियो, a के थियो 1 2 3 4 5 थियो। अब हामीले a पूरक निकाल्दाखेरि 1 2 3 डट डट 10 बाट 1 2 3 4 5 घटाउँदाखेरि के बाँकी रह्यो त 6 7 8 9 10। यसको अर्थ के त भन्दा a भन्दा बाहिरको समूह, a पूरक भन्नाले a भन्दा बाहिरको समूह। त्यस्तै गरेर b पूरक भन्नाले b भन्दा बाहिरको समूह। अब भाइ बहिनीहरू आज मेरो पाठको उद्देश्य भनेको यही हो, चारवटा समूहका चारवटा क्रियाहरूलाई व्याख्या गर्ने, त्यसको उदाहरण लेख्न सक्ने हैन त भाइ बहिनीहरू। अब भाइ बहिनीहरूलाई म अन्त्यमा एउटा होमवर्क दिन्छु। हजुरहरूले चाहिँ अभ्यास 1.1 पेज नम्बर 5 को अभ्यास 1.1 को 1 नम्बरमा यी क्रियाहरू सम्बन्धी एउटा हिसाब छ, त्यो गर्दै गर्नु होला। र भाइ बहिनीहरूलाई यो शिक्षण सिकाइ क्रियाकलाप कस्तो लागेको छ यसको प्रतिक्रिया दिनलाई हाम्रो ग्रेड एफएम अथवा ग्रेड टिभी को युट्युबमा गएर तपाईहरुले प्रतिक्रिया गरिदिन सक्नुहुन्छ। तपाईहरुलाई भिडियो राम्रो लागे, तपाईलाई शिक्षण सिकाइ राम्रो लागे, अरूलाई पनि अरूमा पनि पुगोस् भन्ने जस्तो लाग्छ भने त्यसलाई लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला। र यो यति भन्दै मैले यो आजको क्लास यही बन्द गरे। टेक केयर, बाइ बाइ।